नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाल ब्लगर युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ भनेर। आज म तपाईहरुको लागि लिएर आएको छु Redmi Note 9 Pro को अनबक्सिङ। तपाईले देख्न सक्नुहुनेछ यो भिडियो। Note 9 Pro मेड इन इन्डिया। इन इन्डिया फोन बाइकबाट चाइनाले गर्दाखेरि मेड इन इन्डियाको स्टिकर लगाएको छु। अब हामीले चाहिँ यसलाई चाहिँ खोल्ने कोसिस गरिरहेको छौँ। यहाँ नै यसको सिल हो। लुक यस्तो प्रकारको छ। हाइटमा राख्नेछौँ र फोनमा के छ हामी हेर्नेछौँ। USB टाइप सी केबल कसरी म्युट गर्न सक्छ कसरी भन्न सक्छ। यो भयो तपाईँको कभर। Xiaomi ले ल्याएको छ Redmi Note 9 Pro कोरिङ गोरिल्ला ग्लास 5 प्रोटेक्सनको साथमा, फ्रन्ट अनि ब्ल्याकको साथमा र 48 मेगापिक्सलको क्यामेरा सेन्सर छ भने प्राइमेरी क्यामेरा स्यामसङको आइसोसेल GM2 f1.79 एपर्चरको साथमा छ भने साथमा 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र फेरि 5 मेगापिक्सलको माइक्रो शटको लागि छ भने 2 मेगापिक्सलको डिप सेन्सिङको लागि र फ्रन्ट क्यामेरा 16 मेगापिक्सलको AI सेल्फी क्यामेरा तीनवटा कलरमा उपलब्ध छ भने ट्रेडिसनल ब्ल्याक र ब्लू ग्लोसी व्हाइट छ भने यो दुईवटा भेरिएन्टमा पाउन सकिन्छ। हामीले 4GB 64GB छ भने अर्को चाहिँ 6GB 128GB को चाहिँ पाउन सकिन्छ भने यसमा चाहिँ हामीले 512GB सम्मको मेमोरी कार्ड चाहिँ हामीले लगाउन सकिन्छ। यहाँ तीनवटा डेडिकेटेड स्लट दिएको छ, एउटा दुईवटा सिम कार्डको लागि भने एउटा मेमोरी कार्डको लागि दिएको छ। यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.7 इन्ची फुल HD IPS डिस्प्ले छ भने अनि हल्का फुल्का स्क्रैचहरुलाई यसले चाहिँ माइनर गर्दैन, किन भन्दाखेरि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको कारणले गर्दाखेरि। अनि साइडमा फिंगरप्रिन्ट सेन्सर दिएको छ भने अनि फेस अनलक यसको फेस अनलक पनि स्मुथ अनि हल्का फास्ट नै छ भनौँ। अनि यो चाहिँ एन्ड्रोइड 10 अपरेटिङ सिस्टमबाट चलेको छ भने 2.3 GHz क्वालकम स्न्यापड्रागन 720G ओक्टा-कोर प्रोसेसर भएको कारणले गर्दाखेरि मल्टिटास्किङहरु गर्नको लागि चाहिँ अलिकति स्मुथ नै छ। अनि एक्सपिरियन्सहरु पनि यो मिड रेन्जमा चाहिँ एक्सपिरियन्सहरु हामीले राम्रोसँग पाउन सक्छौं। र त्यस्तै गरिकन यसमा 5020 mAh को ब्याट्री छ। AI ब्लास्टर सेन्सरले गर्दाखेरि हामीले टिभी रिमोटमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। सुविधा छ भनौँ। जसले EMI को फोन लिनुहुन्छ उहाँहरुको लागि चाहिँ यसको फाइदा उठाउन सक्नुहुन्छ भने 3.5mm को हेडफोन ज्याक पाउन सकिन्छ भने एउटा चार्जरको पोर्ट दिएको छ भने यहाँ चाहिँ माइक्रोफोनको लागि अनि यहाँ चाहिँ स्पिकर दिएको छ। यसबाट चाहिँ म केही फोटोहरु लिनेछु। तपाईलाई कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईले यो भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला। र यो मोबाइलको बारेमा तपाईलाई केही थप जानकारी चाहिन्छ भने तल कमेन्ट गर्नु भने अवश्य पनि नबिर्सिनु। यसको थप जानकारी चाहनुहुन्छ भने म यसको भिडियोको रिभ्यू अनि यसको गेमिङ परफर्मेन्सहरु म तपाईलाई अर्को भिडियोमा देखाउने छु। आजको लागि यति नै। यति दिनसम्मको लागि बिदा दिनुहोस्। मेड इन नेपाल, मेक इन नेपाल। जय नेपाल।